ब्रॉट टू यू बाय क्राइम सीए फॉर चार्टर्ड अकाउंटेंसी नया बानेश्वर सीआई प्राइवेट लिमिटेड सीआई बिल्डिंग पुतली सड़क काठमांडू फोन 4168073 SBBR, New Banishwar, Kathmandu. Phone 4465-721. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education. KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Banishwar, Kathmandu. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. नमस्कार दर्शकहरू, सीए सरोकारमा यहाँहरूलाई स्वागत छ। सीए क्षेत्रसँग सम्बन्धित विभिन्न जानकारीका साथ सदाझै आज पनि हामीहरू यहाँहरूमा उपस्थित भइसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ सदाझै सीए सरोकार न्युज अपडेट्सबाट। सीए सरोकार न्युज अपडेटका साथमा सीसीएमए कलेज पुतली सडक काठमाडौँ providing C education since 2003 premier international college new baneswar kathmandu cipl academy putali sadak kathmandu pokhara ma sarvotkrishta ca shiksha ka lagi enlightened international academy eia नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था अर्थात् आइकेनले विशेष गरी विदेशी सिएहरूका लागि आइकेनको सदस्यता लिन पुनः एक वर्षको व्यवहारिक तालिम लिनुपर्ने प्रावधान ल्याएपछि त्यसको तीव्र विरोध भइरहेका बेला हातेमालो नेपाली विद्यार्थी समूह र सिए नेपाली विद्यार्थी सङ्घ दिल्लीले संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गरी उक्त निर्णयको विरोध गरेको छ। सेम किसिमको सर्टिफिकेट सेम किसिमको सिलेबस परिवर्तन गरिसकेपछि एक किसिमले अति प्रायोजित रूपमा केही ग्रुपले केही समूहले नियोजित रूपमा चाहिँ विद्यार्थी निषेध गर्ने र त्यो विद्यार्थीहरू नेपालमा आएर र आफै एउटा नेपालीले आफै नेपाली अर्को नेपालीलाई निषेध गर्न खोज्ने जुन किसिमको आज यो सडक देखिएको छ हामीले गम्भीर रूपमा लिनुपर्ने हुन्छ। ठिक छ, यो बाहिरबाट आएको विद्यार्थीहरू नेपाली जो पनि होस् हामीले चार्टर्ड अकाउन्टेन्टको लागि एउटा इक्जाम लिन सकिन्छ। जस्तो मेडिकल काउन्सिलमा हुन्छ, इन्जिनियरिङ काउन्सिलमा हुन्छ, इक्जाम दिन्छ, इक्जाम दिइसकेपछि बल्ल सर्टिफिकेट दिन्छु, त्यसले प्रोफेसर गर्न काम पाउँछ। त्यो विदेशबाट होस् कि नेपालबाट ठुलो कुरो भएन, त्यही किसिम एकरूपता हुनुपर्छ। आन्दोलनका विभिन्न कार्यक्रमहरू अन्तर्गत अर्थमन्त्री डाक्टर रामशरण महत र पूर्व अर्थमन्त्री बाबुराम भट्टराईलाई भेटी उनीहरूले आइक्यानको निर्णय गलत भएको जानकारी गराएका थिए। यसैबीच हातेमालो नेपाली विद्यार्थी समूहका अध्यक्ष सुभाष पाण्डेले अर्थमन्त्री डाक्टर रामशरण महत र पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले आइक्यानको निर्णय कुनै पनि हालतमा खारेज हुने बताउनु भएको सीए सरोकारलाई जानकारी दिनुभएको छ। मन्त्री माननीय डाक्टर रामशरण महतलाई हिजो मात्रै भेट्यौँ, हिजो मात्रै भेटिसकेपछि उहाँसँग पनि यो विषयमा लामै छलफल भयो। उहाँ आफै पनि बाहिरबाट पढेर आएको विद्यार्थी भएको हुनाले अहिले को छैटौँ वा सातौँ अर्थमन्त्रीको हैसियतले पनि उहाँले यो विषयलाई विषयवस्तुलाई धेरै गम्भीर तरिकाले लिनुभयो। उहाँले एउटा मात्रै कुरा गर्नुभयो, यो दुईवटा पेपरको मलाई जानकारी भयो भने यो सही हो, दुईवटा पेपर दिनुपर्छ, तर फेरि थप एक वर्ष ट्रेनिङ गर्ने जुन प्रावधान छ त्यो प्रावधान अत्यन्तै गलत छ। अहिलेसम्म अर्थ मन्त्रालयमा सिफारिस आएको छैन, जब अर्थ मन्त्रालयमा सिफारिस आउँछ आइज्ञानबाट म त्यसलाई रोकिदिनेछु, त्यो मेरो जिम्मा भयो, तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर उहाँले हामीलाई आश्वासन दिएर पठाइसक्नु भएको छ। एक घन्टाको कुराकानीमा उहाँले राखेको कुरा विषयवस्तु पनि पूर्व अर्थ मन्त्रालयले राखेको विषयवस्तु जस्तै हो, उहाँ पनि एकदम संवेदनशील हुनुहुन्छ, देशले राजनीतिक खड्को मारिरहेको छ, हामी आर्थिक खड्को कुरा गरिरहेका छौँ, देशबाट ब्रेन ड्रेन भएर बाहिर गइरहेको छ, हामी प्यारालाइसिस ब्रेन ड्रेन भनेको प्यारालाइसिस हो इकोनोमीको लागि, यस्तो परिस्थिति विषम परिस्थितिमा छौँ, कोही बाहिर पढेर आएको मान्छे बाहिर पढेको मान्छे नेपालमा आएर केही गर्छु हामी नै केही गर्छौँ भन्दा पनि रोक्ने यो प्रावधान गलत छ, म पनि आफ्नो ठाउँबाट यसको बलगत लिन्छु भनेर उहाँले हामीलाई आश्वासित पारेर पढाउनु भएको छ। यसै क्रममा शनिबार आयोजना गरिएको पत्रकार सम्मेलनमा हातेमालो नेपाली विद्यार्थी समूहका अध्यक्ष सुभाष पाण्डेले आन्दोलनबारे विभिन्न जानकारी दिनुभएको थियो भने सीए नेपाली विद्यार्थी सङ्घ दिल्लीका अध्यक्ष पदम भट्टराईले आइकेनले गरेको निर्णय कानुनगत गलत भएको आरोप लगाउनु भएको थियो। विदेशी लेखा व्यवसाय संस्थाबाट उत्तीर्ण गरेर नेपाल फर्केका
विद्यार्थीहरूले नेपाल चार्टर अकाउन्टेन्ट सङ्घको संस्थाको सदस्यता र व्यावसायिक प्रमाणपत्र प्राप्त गर्नको लागि नेपालमा आएर थप एक वर्ष इन्टर्नसिप गर्नुपर्ने व्यवस्था राखेको छ। नेपाल चार्टर अकाउन्टेन्ट सङ्घको नियमावली अथवा एनमा के कुरा प्रश्नसँग लेखिएको छ भने नेपाल चार्टर अकाउन्टेन्ट संस्थाले कुनै पनि नयाँ निर्णय लिन खोजेको खण्डमा नेपाल सरकारको पूर्व स्वीकृति प्राप्त गरिसके पछाडि नियम र ऐनमा पर्याप्त संशोधन गरिसके पछाडि मात्र नयाँ कानुन र व्यवस्थाहरू ल्याउन पाउने अधिकार लेखिएको छ। तर हालै गरिएको यस निर्णय नेपाल सरकारको पूर्व स्वीकृति बिना नै निर्णय पास गरेर सार्वजनिक सूचना समेत बाहिर लेखिएको छ। त्यसकारणले गर्दा यो गलत निर्णय गर्नको लागि पनि सही बाटो नभएर कानुनीको आधारमा पनि गलत तरिकाबाटै लिएको कारणले गर्दा यस यो यो जुनसुकै हालतमा पनि खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो कानुनी आधार हो। यसै क्रममा भारतबाट सी उत्तीर्ण गर्नुभएका चार्टर्ड अकाउन्टेन्ट नारायण खडेलले थप प्रस्ट्याउनु भएको थियो। अनि यही समस्या उदाउँदै पनि एक महेश गुरागाई भन्ने व्यक्तिले आफ्नो एक्लो निर्णय एक्लो दममा उसले चाहिँ देखाउँछु तिमीहरूलाई म पनि हुँ भन्ने आधारमा एउटा व्यक्ति सङ्घको इगोको आधारमा जुन समस्या हामीले थुपारेका छन् अहिले, जसले गर्दा नेपाली विद्यार्थीहरू विदेशमा गएर आफूले ज्ञान चाहिँ हासिल गरे र नेपालमा ल्याएर यसलाई युज गरौँ नेपाल बनाऊ भनेर तयारी गरिरहेको अवस्थामा तिमीहरू नेपालको लागि चाहिँदैन तिमीहरू उतै बस भन्ने खालको जुन निर्णय गरे त्यसले गर्दाखेरि यो देशलाई चाहिँ ब्रेन ड्रेनमा एकदम संस्थागत रूपमा ब्रेन ड्रेनको समस्या परिगर्न आएको छ। यो ब्रेन ड्रेनको समस्या त पक्कै पनि यो देशको इकोनोमीमा प्यारालाइसिस गराउने अवस्था छ। कुनै समयमा र अहिले पनि हेरौँ डक्टर इन्जिनियरहरूलाई नेपाल सरकारले आफै लगानी गरेर लाखौँ करोडौँ खर्च गरिरहेको छ, उनीहरू उत्पादन हुन्छन् देशले गरेको लगानी देशलाई तिर्न नसक्दै पनि उनीहरू कुन देशको पिआर पाइन्छ कुन देशमा गएर पैसा कमाइन्छ भन्दै भागिरहेको अवस्थामा विदेशमा अध्ययन गरेका विद्यार्थीहरू नेपालमा आएर केही गरौँ हामीले पनि केही गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ लागू गरौँ र हाम्रो देश विकासमा हाम्रो हात हुनुपर्छ भनेर आउने बेलामा जुन तरिकाले यसलाई रोक्न खोजिएको छ त्यो एकदमै पनि गलत हो र यो निर्णयलाई फिर्ता गरिनुपर्छ भन्ने कुराको हामी जोरदार माग गर्दछौँ। र अर्को कुरा इन्डियामा सिए पढ्यो हामी 122 देशमा मान्यता छ, नेपालै आउनुपर्छ भन्ने बाध्यता त पक्कै पनि थिएन। 122 देशमध्ये जुनसुकै देश पनि जान सक्थ्यौँ होला हामी, तर हाम्रो सिट त नेपालकै लाग्यो। नेपालले हामीसँग अरू केही नभए पनि 12 कक्षा पढ्ने बेलासम्ममा हामीमाथि धेरै लगानी गरेको हुन्छ। 1-10 सरकारी स्कुलमा पढ्यौँ, सरकारी स्कुलमा पक्कै पनि राष्ट्रको लगानी छ। 11-12 जुन प्राइभेटमा पढ्यौँ या सरकारीमा पढ्यौँ त्यति बेला पनि सरकारको पक्कै पनि लगानी छ। र त्यो लगानीलाई तिर्नको लागि हामी सरकारसँग माग नगरिकन कुनै पनि स्कलरसिप दिँदैन सिए विद्यार्थीहरूलाई, स्कलरसिप नलिइकन घरको बाउको पैसा खर्च गरेर पढ्छौँ र आएर त्यही पढेको बाउको पैसामा पढेको र सरकारले गरेको लगानी तिर्नुपर्छ भन्ने मान्यताका साथ जब हामी देशमा फर्किन्छौँ त्यति बेला पनि यस्तो तरिकाको जुन निर्णयहरू गरिन्छ यो निर्णयहरूले नेपालको इकोनोमीलाई लङ टर्म रूपमा एकदम इफेक्ट गर्ने भएको देखिन्छ। यसैबीच नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष भरत रिजाले पनि हातेमालो नेपाली विद्यार्थी समूह र सी नेपाली विद्यार्थी सङ्घ दिल्लीले सञ्चालन गरेको आइक्यान विरुद्धको आन्दोलनमा आफूहरू साथ रहेको बताउनु भएको छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घ एक्यानले आइक्यानले गरेको पछिल्लो निर्णयको विरोध गरिरहेको बताउँदै उहाँले जारी आन्दोलनमा आफ्नो समर्थन रहेको समेत स्पष्ट पार्नु भएको थियो। पहिलो कुरा चाहिँ जस्तो यो जुन डिसिजन भएको छ आइक्यानले गरेको डिसिजन एक वर्ष फेरि आर्टिकलसिप या ट्रेनिङ इन्टर्नसिप गर्नुपर्ने त्यो चिजमा उहाँहरूले इन्डियामा पढेका स्टुडेन्टहरूले अथवा पढिसकेका सिएहरूले विरोध गरिराख्नु भएको छ र त्यो विरोध चाहिँ जायज छ। त्यो विरोध जायज भएको हुनाले अथवा डिसिजन चाहिँ गलत डिसिजन भएको हुनाले नै हामीले सुरुका दिनमा सायद उहाँहरूले विरोध गर्न पनि सुरु गर्नुभएको थिएन आइक्यानमा ज्ञापन पत्र सबभन्दा पहिले एकानले दिएको होला हामीले त्यो जुन डिसिजन हुँदैछ त्यो डिसिजन चाहिँ गलत हो राम्रोसँग छलफल गरेर सबैसँग कन्सल्ट गरेर मात्रै गरौँ है भनेको थियौँ हामीले। त्यो कारणले अलिकति केही चेन्जेसहरू पनि भए डिसिजन जुन लाइनमा जानु परिहाल्यो त्यो त्यो लाइनमा नगइकन सो डेट पनि अलिकति पर सार्नुभयो उहाँहरूले। तर त्यो कम्प्लिट हुनै नहुनु पर्ने इन्टर्नसिपको व्यवस्थै हुनु नपर्ने चिजलाई इन्टर्नसिपको उसमा ल्याइयो। अनि त्यसमा मैले त अझ इन्डियामा इन्डिया बोर्डमा पढ्नेहरूलाई घाटा नै देख्दिनँ आएर इन्टर्नसिप गर्दाखेरि एक वर्ष थप टाइम जाने भयो भन्यो। सबभन्दा घाटा चाहिँ नेपाल बोर्डको स्टुडेन्टहरूलाई हुन्छ त्योबाट,
र नेपाल बोर्डको स्ट्यान्डले त्यो कुराहरू अहिलेसम्म पनि राम्रोसँग नबुझे जस्तो लाग्छ मलाई. त्यो चाहिँ उहाँहरूले बुझ्नु के जरुरी छ भनेदेखि इन्डियन बोर्डकोलाई एक वर्ष इन्टर्नसिप गर्ने बित्तिकै इन्टर्नहरू मार्केटमा आउँदाखेरि उहाँहरूको क्वालिफाई भइसकेपछिको मार्केट पनि खुसिन्छ, काम पाउन चाहिँ गाह्रो हुन्छ एउटा चिज. अनि सेकेन्ड कुरा चाहिँ आइसिआईको स्टेन्टहरूलाई रोक्ने या थप इन्टर्नसिप गर्ने भन्दाखेरि आइसिआईसँगको एमआरएको जुन प्रोसेस चलिरहेको थियो या डायलग भइरहेको थियो त्यो चिज चाहिँ ठप्प हुन्छ. अब त्यो हुँदाखेरि आइसिआईसँग एमआरए हुने सम्भावना लगभग लगभग न्यून भएर जान्छ अथवा हुँदैन भन्दा पनि हुन्छ. र त्यो नहुँदाखेरि चाहिँ इन्टरनेसनल रिकग्निसन जुन छ आइक्यान बोर्डको अथवा आइक्यानबाट पास हुने स्टेन्टहरूको या क्वालिफाई हुने मेम्बरहरूको त्यो चिजमा चाहिँ धक्का लाग्छ. अहिले पनि जस्तो स्टुडेन्टहरूले नबुझे पनि आइक्यान बोर्डबाट पास गरिसकेहरूले चाहिँ यो कुरा रियलाइज गरिसक्नु भएको जस्तो लाग्छ मलाई. यसमा सिम्पल इक्जाम्पल दिन्छु म तपाईँलाई. सपोज भन्नुहोस् अस्ट्रेलिया या युएस या युकेतिर पढ्नलाई कुनै युनिभर्सिटीमा अहिले पनि एप्लाई गर्नुभयो भनेदेखि त्यो युनिभर्सिटी ओके गर्ने नगर्नेको सर्टेन क्राइटेरिया हुन्छ. त्यसमा सर्टेन तपाईँको पहिलाको क्वालिफिकेसन कारणले सर्टेन मार्क्सहरू दिने चलन हुन्छ. त्यसमा आइसिआईको बोर्डबाट पास गरेहरूले चाहिँ सर्टेन मार्क्स पाउने, तर आइक्यानबाट गरेछ भने चाहिँ मार्क्स नै दिँदैन, जिरो हुन्छ. र अर्को कस्तो छ भने मल्टिनेसनल कम्पनीहरूमा पनि विदेशमा नेपालभन्दा बाहिर जानु हो भनेदेखि आइसिआईको बोर्डबाट पास गरेको छ भनेदेखि चाहिँ अलिकति हाई ऱ्याङ्कमा लिने, तर आइक्यानबाट गरेको छ भनेदेखि अलिकति लो ऱ्याङ्कमा लिने, त्यो चिज अहिले पनि छ. त्यही भएरले आइक्यानको बोर्डमा पढिरहेको स्टुडेन्टहरूले पनि गर्नुपर्ने के हो त भन्दाखेरि यो जे डिसिजन भएको छ यसलाई उल्टाउनलाई उहाँहरूले पनि साथ दिनुपर्छ. म त त्यो सुझाव दिन चाहन्छु, त्यसको विरोध गर्नै पर्दैन, किनकि यो चिज उल्ट्यो भनेदेखि उहाँहरूलाई नै सबभन्दा बढी फाइदा हुन्छ. र प्रेसर गर्नुपर्ने अथवा कुरा उठाउनुपर्ने केमा त हो त भन्दाखेरि आइक्यानको रिकग्निसन वर्ल्ड वाइड गराउनलाई, अरू अरू कन्ट्रीमा पनि होस् भन्नलाई एमआरएको लागि, इन्डियासँग मात्र होइन कि अरू कन्ट्रीसँग पनि बिस्तारै एमआरएको लागि चाहिँ अगाडि बढ्नुहोस् भनेर प्रेसर दिनुपर्ने हो. यता सी नेपाली विद्यार्थी सङ्घ दिल्ली र हातेमालो नेपाली विद्यार्थी समूहले आइक्यानको निर्णयको विरोधमा गरेको आन्दोलनमा नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले भने असन्तुष्ट जनाएको छ. आइक्यान जस्तो राजनीतिबाट पर रहेको संस्थामा राजनीति हाबी गराई पेसागत मर्यादा नागेको भन्दै नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासा अन्तर्गतका विद्यार्थीहरूले तीव्र असन्तुष्ट जनाएका छन्। यसै क्रममा अर्थमन्त्री डाक्टर रामशरण महतले आइक्यानको निर्णय खारेज गर्छु भन्ने हातेमालो अध्यक्ष सुभाष छेत्रीलाई उद्धृत गर्दै सिए सरोकारले प्रकाशन प्रसारण गरेको समाचारप्रति ध्यान आकर्षण भएको बताउँदै एक विज्ञप्ति जारी गरेको छ. उसले विज्ञप्तिमा आइक्यानमा राजनीति हाबी हुन नदिन नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासा सतर्क रहेको समेत बताएको छ. प्राइम सीए फर चार्टर्ड अकाउन्टेन्सी एक्सपीरियन्स टीम अफ फैकल्टीज सफिशिएंट स्टडी नोट्स स्कॉलरशिप ऑन मेरिट वी प्रॉमिस You will be well nourished. Prime CA, Naya Baneshwar. Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at MCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 01-4233-752-4240-424. Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks. School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498099 4465721. Become a Chartered Accountant. Join White House CA Academy. Mission open for CPT and CAP 1. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu.
contact 01-511-1131-511-1132. White House, changing lives, achieving dreams. उड्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती दुई अक्षर सीए, अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईँको सफलताको सहयात्री। Academy of Commerce, Ram Sahapat, Futali Sadak, Kathmandu. Phone number 42-32-67-42-39-181. Aajuko yug, pratispardhi yug. Pratispardha ka lagi chahincha, samay suhaudo siksha. Jasle bholika dinma, gyan, dhan, rojgari ra pratishtha sabai sunishchit garos. Aaj euta siksha, jasle ee sabai kuralai sambhav tulyai raheko cha. त्यो हो चार्टर्ड अकाउन्टेन्सी। अहिलेको सीएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर काठमाडौँ। फोन 4781881। नेपालमा र विशेष गरी काठमाडौँमा सीए इन्स्टिट्युटहरूको बाढी आइरहेका बेला र सीए इन्स्टिट्युटहरूले विभिन्न खाले सेमिनारहरू गरिरहेका बेला चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा निकै तामझामका साथ आएको एसबीबीआरसीएले सीए क्षेत्रकै सबैभन्दा ठुलो सेमिनारको कार्यक्रम आयोजना गरेको छ। एसबीबीआरले चाहिँ जुन अब यो सुरु गरेका छ होइन, अब यसमा चाहिँ यसको ब्याकग्राउन्डको बारेमा त अब होला, टिचरहरू राम्रो हुनुहुन्छ होला, डेफिनेटली त्यसको गुड रिजल्टहरू त्यहाँ आएर आएकै होला। र मेरो धेरै यसमा काउन्सिलिङको कुरा भन्दा मैले यहाँलाई चाहिँ मेन चाहिँ डेडिकेसन चाहिन्छ सबभन्दा ठुलो कुरो पढ्दाखेरि पास गर्नलाई। त पास गर्ने क्रममा कहिलेकाहीँ यसो एक दुईपटक फेल भइयो भन्दैमा आफूलाई चाहिँ विक ठान्नु हुँदैन होइन, त्यसले चाहिँ मिनिङ दिन्छ पछि खास चाहिँ। र अर्को कुरा चाहिँ सिए पास हुनु आफैमा ठुलो कुरो होइन, र पास भइसकेपछि त्यसको डिग्निटी मेन्टेन गर्न बहुत गाह्रो छ खास चाहिँ। लड अफ सिएस इन मार्केटमा पाउनुहुन्छ तपाईँहरूले, तर सबैलाई चाहिँ एउटै फुटिङमा राख्न सकिँदैन। मान्छेको चाहिँ पब्लिकको एक्सपेक्टेसन चाहिँ सिएपट्टि बढी हुन्छ, र त्यो एक्सपेक्टेसनलाई चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। गत साता होटल एभरेस्ट बानेश्वरमा आयोजित उक्त कार्यक्रममा उल्लेखनीय रूपमा विद्यार्थीहरूको उपस्थिति थियो भने चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका अग्रज व्यक्तित्वहरूको समेत उपस्थिति थियो। कार्यक्रममा एसबीबीआरमा आबद्ध विभिन्न व्यक्तित्वहरूले एसबीबीआर सिए बारे जानकारी दिनुभएको थियो भने सिए क्षेत्रका वरिष्ठ चार्टर्ड एकाउन्टेन्टहरूले पनि चार्टर्ड एकाउन्टेन्सी र त्यसमा एसबीबीआरले गर्ने सहयोगका बारेमा बोल्नु भएको थियो। जाँचमा पास हुनु भन्दा पनि आफ्नो इज्जतलाई मेन्टेन गरेर राख्नुलाई चाहिँ सबभन्दा ठुलो च्यालेन्जको रूपमा हामीले लिनुपर्छ। सिए प्रोफेसनमा एउटा ठुलो यो आवश्यकता पनि हामी देख्छौँ। अब सिए प्रोफेसनभित्र पस्ने वा सिए प्रोफेसन कतिको लाभदायक हुन्छ भन्ने कुरामा म धेरै त भन्न चाहन्न, त्यही पनि सामान्य कुरा तपाईँसँग सेयर गर्न चाहन्छु। सिए प्रोफेसन भनेको एउटा यस्तो प्रोफेसन हो जहाँ चाहिँ मान्छेले एउटा एकदमै सामान्य लेभल तरिकाले भन्ने हो भने आफूले कमाएको आफैले खर्च गर्न सक्ने अवस्थामा हुन्छ। यसै क्रममा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका टेक्निकल डिरेक्टर परमानन्द अधिकारीले नेपालमा चार्टर्ड एकाउन्टेन्टहरूको आवश्यकता निकै धेरै भएकाले चार्टर्ड एकाउन्टेन्सी शिक्षा निकै स्कोप भएको विषय रहेको बताउनु भएको थियो। नेपाली चार्टर्ड एकाउन्टेन्टहरूको माग दिनानुदिन बढिरहेको बताउँदै परमानन्द अधिकारीले चार्टर्ड एकाउन्टेन्सी शिक्षाको भविष्य निकै उज्जवल भएको बताउनु भएको थियो। त्यसको डिमान्ड अत्यधिक छ इभन नेपालमा पनि। नेपालमा त अहिलेको अवस्थामा हेऱ्यो भने बिस्तारै सरकारले सबै अकाउन्टिङ क्षेत्रलाई 2-4 वर्ष अगाडिसम्म महत्त्व दिएको देखिँदै थियो, र बिस्तारै अब
जुन हामीले गुड गभर्नेन्स र ट्रान्सपरेन्सीको कुरा गर्छौँ नि, जबसम्म एकाउन्टिङ सिस्टममा एकाउन्टिङ सिस्टम ट्रान्सपरेन्ट हुँदैन, जबसम्म एकाउन्टिङ सिस्टमबाट चाहिँ भनौँ न डिस्क्लोजरका कुराहरू आउँदैन, त्यति बेलासम्म चाहिँ भनौँ न यो ट्रान्सपरेन्सी र गुड गभर्नेन्स भन्ने कुरा चाहिँ एकदमै बेमेलको स्थितिमा हुन्छ। ट्रान्सपरेन्ट र गुड गभर्नेन्स हुनलाई सबभन्दा पहिला सिस्टम पनि चाहिँ इम्प्रुभमेन्ट हुनुपर्छ। सिस्टम कसले इम्प्रुभमेन्ट गर्छ? जो क्वालिफाइड पर्सन छ, जसले बुझेको छ, जसले चाहिँ सिस्टमलाई चाहिँ क्यारी गर्न सक्छ हो। त्यसो हुनाले बिस्तारै सरकारले पनि अहिले एकाउन्टिङलाई धेरै महत्त्व दिन थालेको छ, धेरै महत्त्व दिन थालेको छ। वर्करको रेकर्ड अनुसार एक दुई महिना अगाडि हामीले एउटा त्यहाँ इङ्ल्यान्ड एन्ड वेल्स इन्स्टिच्युटको प्रतिनिधिसँग कुरा गर्दा, अहिले त्यहाँको युके गभर्मेन्टले रिफर्म प्रोजेक्ट अनुसार मोर देन 4000 चार्टर्ड अकाउन्टेन्टलाई खालि गभर्मेन्टको ट्रेजरीमा मात्रै चाहिँ भनौँ न एडमिसन गर्नुपर्छ भनेर उनीहरूले रिकमेन्डेसन दिएको छ। किन भन्दा ट्रान्सपरेन्सीको हिसाबले पब्लिक पनि क्यारियर गरिसकेपछि त रेस्पोन्सिबिलिटी हुनु पऱ्यो है। हामीसँग मात्र होइन, अहिले संसारभरि नै अकाउन्टिङ पेसाको महत्त्व यति धेरै पुगेको छ कि है, यदि हामीले चाहिँ सबै कुराहरू अध्ययन गऱ्यौँ भने पनि भोलिको दिनमा आजको दिनमा भन्दा भोलिको दिनमा एकाउन्टिङ पेसाको महत्त्व अझ बढी चाहिँ उठ्छ, महत्त्व अझ बढी तत्काल रूपमा देखिन्छ। र अहिले जुन मार्केटमा भनौँ न क्वालिफाइड प्रोफेसनलहरू नभए पनि काम चलाएको स्थितिमा जुन चाहिँ भनौँ न एउटा काम गरिँदैछ, डेफिनेटली त्यो वर्क फोर्सलाई क्वालिफाइड चार्टर्ड एकाउन्टेन्टले रिप्लेस गर्छ गर्छ। र एकाउन्टिङले जब अकाउन्टेन्टहरू प्रशस्त मार्केटमा आउँछ तब चाहिँ यसको क्वालिफिकेसन पनि हुँदै जान्छ। यसै क्रममा एसबिबिआरका बारेमा समेत उक्त कार्यक्रममा विभिन्न जानकारी दिइएको थियो भने विद्यार्थीहरूलाई एसबिबिआरले प्रदान गर्ने सिए शिक्षाका बारेमा समेत जानकारी दिएको थियो। कार्यक्रमपछि सिए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै एसबिबिआरका सल्लाहकार शिव पोखरेल, एसबिबिआर र एसबिआरको सिएको सम्बन्ध भन्नुपर्दाखेरि एसबिआरले पहिलोपटक नेपालमा कलेज बेस्ड एजुकेसन सुरु गरेका छ र बिबिए बिबिएस जसरी अरू पढाइहरू हामीले पढिन्छ त्यसलाई चाहिँ अत्याधिक प्रायोरिटी पाएको र जुन हामीले जुन पास आउट हुने बित्तिकै पाउने जुन टाइटल भएको जुन एउटा प्रोफेसनल डिग्री छ डक्टर इन्जिनियर, जुन पास आउट हुने बित्तिकै डक्टर इन्जिनियरको जुन टाइटल पाउँछन्, त्यसरी नै सिए पनि पास आउट हुने बित्तिकै सिए भनेर पाउने टाइटल भएको एउटा कोर्स प्रोफेसनल डिग्री हो। यो क्रममा त्यसलाई चाहिँ हामीले अलिकति कम लिस्ट प्रायोरिटी दिएको त्यस्तो फिल भयो, नेपालमा मात्र होइन इन्डियामा पनि एक्ज्याक्टली त्यही नै हो। र हामीले एउटा के आवश्यकता देख्यौँ भन्दाखेरि कहीँ न कहीँबाट त पहल हुनुपर्छ भनेर म एसबिआरको एडभाइजरको हिसाबले मैले एसबिआरको अफिसियलहरूसँग के भने होइन कलेज मोडलमा एसबिआरको सिएलाई लानुपर्छ र यसरी तपाईँहरूले सिए मोडलमा एसबिआरको सिएलाई कलेज मोडलमा लानुभयो भनेदेखि भोलिका दिनमा यहाँबाट प्रड्युस हुने बच्चाहरूले पनि मैले कलेजमा पढेर सिए पास आउट गरे हो भनेर एउटा गर्व गर्ने वातावरण पनि हुन्छ र एसबिबिआरले पनि आफ्नो एजुकेसनलाई एउटा कलेज मोडलमा गएको कारणले गर्दाखेरि अझ इन्हान्स गर्न सक्ने एउटा स्तरीयता गुणस्तर प्रदान गर्न सक्ने सम्भावना रहन्छ भनेर हामीले चाहिँ एसबिबिआरको सिएलाई त्यतापट्टि लगाएको हौँ, कलेज मोडलमा लगाएको हौँ। र आजको सेमिनारको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले नेपालमा दुईजना चारजनालाई मात्रै यो मेसेज दिएर पुग्दैन, नेपालमा अनेकौँ बच्चाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बच्चाहरू चाहिँ सिए पढ्न इन्ट्रेस्टेड छन्। हामी भनौँ न हाम्रा एसबिआरका साथीहरूले दिनुभएको रिपोर्ट अनुसारले उहाँहरू पूर्व मेचीदेखि धनगढीसम्म पश्चिम महाकालीसम्म पनि भिजिट गर्नुभएको रहेछ र त्यहाँसम्म पनि हरेक ठाउँमा सिए पढ्न इन्ट्रेस्ट देखाउनु भएको छ बच्चाहरूले। तर सबै ठाउँमा चाहिँ कस्तो देखिएछ भन्दाखेरि सिएको पासिङ रेट एकदमै लो छ, पासै हुँदैनन्, यो हुँदैन, फलाना चिलाना विभिन्न समस्याहरू देखाउनु पर्यो, ट्युसन सेन्टरमा पढ्नुपर्ने भनौँ न केयर नगरिदिने भन्ने कुराहरू व्यापक उहाँहरूको गुनासो आ रहेछ। र हामीले चाहिँ यो त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनुभएका भाइ बहिनीहरूलाई एक ठाउँमा सेमिनार राखेर के मेसेज दिन खोज्या हो भनेदेखि भाइ बहिनीहरू तपाईँहरूले दिनुभएको जुन गुनासाहरू या सुझावहरू छ त्यसलाई एड्रेस गर्नलाई एसबिबिआरले कलेज इस्टाब्लिस गरेका छ, नेपालमा पहिलोचोटि यो इस्टाब्लिस भयो। तपाईँहरूले एसबिबिआरलाई र एसबिबिआरले दिन खोजेको कुराहरूलाई लिएर आफ्नो भविष्य अगाडि बढाउन सक्नुहुन्छ, सिएको करियर अगाडि बढाउन सक्नुहुन्छ। र यो क्रममा म एसबिआरको सल्लाहकारको नाताले एसबिआरले जे जति कुराहरू उपलब्ध गराउँछु भनेर भनेको छ त्यो कुरामा कमिटेड छ, हामी त्यो कुराहरूलाई पुरा गराउनलाई दृढ सङ्कल्प
का साथ अगाडि बढेका छौं। त्यसो एसपीबीआरमा अरूभन्दा फरक चाहिँ के छ? एसपीबीआरमा अरूभन्दा फरक भनेको हामीले दिने पेडागोजी नै हो। किन भन्दाखेरि तपाईँले भनौँ न यहाँनिर चाहिँ हामीसँग हुनुभएको फ्याकल्टीहरूकै कुरा गरौँ, हामीसँग हुनुभएको फ्याकल्टीहरू फुल टाइममा हुनुहुन्छ, जस्तो सिएहरू नै हुनुभयो भने पनि उहाँहरू फुल टाइम हुनुहुन्छ। जेनरली अरू अन्त जानुभयो भनेदेखि क्लास लिन आउनुहुन्छ, उहाँहरूको रोल सक्यो, भोलिपल्ट उहाँ फेरि त्यही टाइममा आउँछ, क्लास लिनुहुन्छ, जानुहुन्छ। हामी कहाँ चाहिँ सिएहरू कस्तो हुनुहुन्छ भन्दाखेरि विभिन्न हामीले डे वाइज सिएहरू बोलाउँछौँ, सब्जेक्ट वाइज सिएहरू बोलाउँछौँ, र उहाँहरू आएर के गर्नुहुन्छ भनेदेखि हप्तामा एकचोटि उहाँहरू होल डे बसिदिनुहुन्छ, र भाइ बहिनीहरूका त्यो पर्टिकुलर सब्जेक्टका कुनै क्वेरिजहरू छन् भनेदेखि उहाँहरूले त्यसलाई सल्भ गरिदिनुहुन्छ देन एन्ड देयर, र त्यसपछि भोलिपल्ट फेरि अर्को फ्याकल्टी आउनुहुन्छ, अर्को सब्जेक्टको फ्याकल्टीले एड्रेस गर्नुहुन्छ। त्यस कारणले हामीले जुन पुल बनाएका छौँ रिसोर्सेसहरूको, त्यो पुल हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ हो, जुन अरूले दिन सक्न गाह्रो हुन्छ। मैले अरूलाई चाहिँ तपाईँ सक्नुहुन्न भन्नु भन्दाखेरि पनि सबैले सक्नु होला, तर हामीमा भएको स्तरीयता नै मैले एक्सप्रेस गर्नुपर्छ जुनमा चाहिँ हामी सक्षम छौँ जस्तो लाग्छ। हस्त दर्शकहरू, आजको लागि हाम्रो कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुस्मिता शर्मालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते। For Chartered Accountancy, Naya Baneshwar. CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Phone 41860073. SBBR, New Baneshwar, Kathmandu. Phone 4465721. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.